एउटा व्यक्तिले मात्रै मुलुकलाई अगाडि लान कसैले पनि सक्दैन। अहिलेसम्मको हाम्रो प्र्याक्टिस कस्तो छ भने जब एउटा व्यक्ति सबथोक मै हुँ भन्न थाल्छ मुलुक बिग्रिन्छ। अनावश्यक हस्तक्षेप गर्ने कुरा, अनावश्यक टर्चर दिने कुरा, अनावश्यक इमोसनल ब्ल्याकमेलिङ गर्ने कुरा मन्त्रीबाट हुँदैन। यो म सबैको बिचमा कमिटमेन्ट गर्न चाहन्छु। बिस्तार मुभ भयो केटा, मुभ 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 भयो ल, मुभ भयो ल, मुभ भयो ल, मुभ भयो ल, उमेश उमेश अगाडि जाउँ ल, हजुर हिँड्नु भित्र हामी भित्र जान्छ अब चौधरी मात्र शपथ लिएर आएका कारण यहाँ मन्त्रालयमा कर्मचारीहरूलाई मन्त्र गरेर मिसेर स्वागत गरिरहेका छन्। हिजो मात्रै सुन्दा मलाई जान्दै अलिक नागरिकको यहाँ विदाई भयो थियो बाबु एउटा माहौल सरकारी झाँक्री र आज फेरि नयाँ मन्त्री आएका छन्, नयाँ नेम प्लेट फेरिएको छ, नयाँ अनुहार फेरिएको छ, नयाँ मन्त्रीहरू कर्मचारीहरू उसै गरी लामबद्ध भएर बसेको यो प्रश्न तपाईँहरूलाई देख्न सक्नुहुन्छ। हामी रमाइलो सबैले लाइमा हुनुहुन्छ, लामो विवाह लामो अन्योल पछि मन्त्रीको रूपमा शपथ ग्रहण गर्न मन्त्रीज्यू यहाँलाई बधाई छ। यो कुर्सी त्यसअघि सहरी विकास मन्त्री रामकुमारी झाँक्री बस्दा थोरै पछाडि गएको थियो, उहाँको के हुन्छ? ठिकै हुन्छ, ठिकै भयो, सजग भएर तपाईँले समाउनु भएको छु। अब पहिलो निर्णयमा हस्ताक्षर होला है। थियो आज मेटमणि चौधरी आउनुभएको छ मन्त्रीको रूपमा, नाम फेरिएको बारेमा सोध्नेछौँ। रामकुमारी झाँक्रीले बाहिरिँदै गर्दा मन्त्रालयमा नयाँ आउने अनुहारले सुन र यसलाई अन्तिम रूप दिएर क्याबिनेट लानुपर्ने गरी तयार गरेको हुनाले मैले यसमा गरेँ भने चाहिँ लङ रन इम्प्याक्ट भन्ने हुने खालको नीति भएकोले यसलाई चाहिँ हामी त्यस गरेका छौँ। यसमा कि स्वीकृत कि सदर यस्तो लेखेर सही गर्ने चलन छ। नपढेर त सही गर्ने कुरै भएन होइन मान्छे, स्वीकृत अथवा सदर लेखेर सही गर्नु चाहन्छ। तपाईँलाई नै एउटा सोधौँ न, तपाईँलाई
मन्जु थोरै तपाईँका योजनाहरूको बारेमा सबैभन्दा पहिले म सबै पत्रकार साथीहरूलाई हार्दिक अभिवादन धन्यवाद व्यक्त गर्न चाहन्छु र यो पोजिसनमा ल्याउनको लागि धेरै महानुभावहरूको महत्त्वपूर्ण योगदान रहेको छ। खास गरेर दाङ जिल्लाका निर्वाचन क्षेत्रमा एकता जनताहरू र मेरो पार्टी नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी पार्टी र सबै खास गरेर पत्रकार साथीहरू पनि मलाई यो ठाउँमा पुर्याउनको लागि धेरै अतुलनीय योगदान गर्नुभएको छ। म सबैप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु र कमिङ समयमा पनि यहाँहरूसँग सँगै रहेर कोअर्डिनेसन गरेर काम गर्ने प्रयास र प्रयत्न गर्नेछु र मलाई धेरै महत्त्वपूर्ण सुझावहरू यहाँहरूबाट प्राप्त हुनेछ भन्ने कुराको अपेक्षा समेत मैले राखेको छु र आज म मन्त्री बन्दै गर्दा या पदभार गर्दै गर्दा एउटा प्रक्रिया हो। अब पुरानाहरू जाने नयाँहरू आउने र म फेरि अब यहाँले डिक्लेयर गरिराख्नु भएको छ 5 महिना र 5 महिना भए पनि मैले 5 महिनापछि छोड्नुपर्छ र अर्को साथी अर्को मान्यज्यू मन्त्री भएर आउनुहुन्छ। म यसलाई धेरै सामान्य रेगुलर प्रोसेसको रूपमा लिन्छु। तपाईँ नै दोहोरिनु होला नै त्यो त हेरौँ यहाँहरूको त्यसैले यो कन्टिन्यू भइराख्ने कुरा हो र दोस्रो कुरा यो जिरोबाट सुरु हुने कुरा जस्तै समाज विकासको क्रम अन्तर्गत एउटा चरणले एउटा समाजले एक ठाउँ पुग्छ र अर्कोको जिम्मेवारी आइपुग्दाखेरि त्यो ठाउँबाट जुन ठाउँबाट छोडिएको हुन्छ त्यो ठाउँबाट हामीले मुभ गर्नुपर्ने हुन्छ। त्यसैले हाम्रो स्टार्टिङ पोइन्ट भनेको जिरोबाट हुँदैन। जुन ठाउँमा जस्तै यही राष्ट्रिय सहरी नीतिकै विषयमा पनि मलाई लाग्छ धेरै प्रोसेसहरू अथवा यसको कम्प्लिट हुने पर्सेन्टेजहरू धेरै कम्प्लिट भइसकेको पोजिसन छ। म यसलाई फेरि पनि पुरा गर्नको लागि जिरोबाट होइन जस्तै 80% कम्प्लिट भएको छ या 85% कम्प्लिट भएको छ भने मेरो सुरुवाती बिन्दु भनेको 85% नै हो। त्यसबाट म सुरु गरेर 100 पुर्याउँछु र खास गरेर मैले मन्त्रीको पदभार गर्दै गरेर ग्रहण गर्दै गरेर म एक दुईवटा कुरा मैले यो पदमा रहँदासम्म धेरै इमान्दारीताका साथ मेरो योग्यता मेरो क्षमता मेरो दृष्टिकोण अथवा मसँग जे छ यसको आधारमा म अगाडि बढ्छु र यो कुर्सीलाई देखाएर यसको दुरुपयोग गर्ने कुरा हुन्छ नि म यो विषयमा सोच्न समेत सक्दिनँ। त्यसैले बरु खबरगारी गर्ने कुरामा पत्रकार साथीहरूले एकदमै ध्यान दिनुहुनेछ म त्यो यहाँहरूसँग अपेक्षा गर्न चाहन्छु र यहाँहरूको बिचमा धेरै महत्त्वपूर्ण हाम्रो ब्युरोक्रेट्सका साथीहरू हुनुहुन्छ म सबैलाई अनुरोध गर्न चाहन्छु हामी थोरै समयमा यो ठाउँमा आएका छौँ र धेरै गर्नुपर्नेछ। म धेरै ठाउँमा धेरै पटक बोलिरहेको छु आखिरमा मोटरसाइकल भनेको एउटा हिरो होन्डा पनि हुन्छ अर्को पनि हुन्छ तर हिरो होन्डाको माइलेज अथवा स्पिड भनेको 45 अथवा 60 किलोमिटर पर आवर हुन्छ भने अर्कोको लगभग 300-400 कुद्न सक्छ। त्यसैले यो 6 महिनाको अवधिमा या 7 महिनाको पिरियडमा मेरो आफ्नो स्पिड इमान्दारितापूर्वक यो जुन यो नेपाल सरकारको जुन पोलिसी सँग नबाजिने गरी अथवा पोलिसीभित्र रहेर मैले मेरो एक्टिभिटीहरूलाई सम्पादन गर्नेछु र यसको लागि केवल मन्त्रीले मात्रै चाहेर हुँदैन अब सबै कर्मचारीहरू पनि साथ सहयोग अथवा त्यो खालको चाहना हुनु पऱ्यो। त्यसपछि पत्रकार साथीहरू खबरदारी गर्नु पऱ्यो भनेर नि सबै मिलेर हामीले यो देशलाई अगाडि बढाउने हो। यो एउटाले मात्रै चाहेर हुँदैन
म आजको दिन यति मात्रै राख्न चाहन्छु र यो जुन आज हामीले हस्ताक्षर गर्ने काम गरेका छौँ, सदर अथवा निर्णय गर्ने काम गरेका छौँ, धेरै महत्त्वपूर्ण निर्णय हो यो निर्णयले। आज हामी काठमाडौँ प्राधिकरण मात्र होइन, भोलि काठमाडौँ पोखरा अथवा डाङको घोराई अथवा अरू अथवा वीरगन्ज विराटनगरमा समेत प्राधिकरण बनाएर आफ्नो सिटीलाई सुन्दर बनाउने कुरामा यो नीतिले सपोर्ट गर्छ भन्ने मैले अपेक्षा लिएको छु र म यति नै भन्न चाहन्छु। धन्यवाद। प्रथम नीति एकचोटि भन्दैन, आज प्रथम निर्णय एकचोटि प्रथम निर्णय यस्तो यो होइन, सहरी विकास नीति चाहिँ फाइनल हुने मस्यौदा फाइनल हुने स्थितिमा थियो, त्यसलाई अब अन्तिम रूप 15 दिनभित्र अन्तिम रूप दिने भनेर एउटा समिति गर्नु भएको छ। त्यो समितिले यसको फाइनल ड्राफ्ट तयार गर्छ क्याबिनेट जाने मान्छे छोटोमा यो एउटा मोर के अरे एउटा स्पोर्ट्स बाइकको गति हुन्छ, एउटा आरएक्स तपाईँले हिरो होन्डाको गति हुन्छ भन्नुभयो, तपाईँले चाहिँ कुन गतिमा हिँड्नुहुन्छ? मेरो सबैभन्दा धेरै क्विक जुन स्पिड लिन सक्छ 300-400 स्पिडले प्रयास गर्छ। पहिला भएको गतिविधि पनि रिड गरेर के बाँकी छ त्यो पनि कोर्डिनेसन हुन्छ। पहिले त सबै मान्छे त्यो सँगमा बस्छु र उहाँहरूकै सुझाव सल्लाहले अगाडि बढ्छु। नमस्कार। आज मिति 2079 असार 13 गते सोमबार। सहरी विकास मन्त्रीको रूपमा मान्य मेटमणि चौधरीज्यूको स्वागत कार्यक्रममा हामी उपस्थित भएका छौँ। सर्वप्रथम नेपाल सरकारको सहरी विकास मन्त्री नियुक्त हुनुभएकोमा नेपाल सरकारको महत्त्वपूर्ण जिम्मेवारी समेत लिएर निर्णय भएको छ। मन्त्रालयले राष्ट्रिय सहरी नीति 2079 प्रारम्भिक मस्यौदा तयार गरेको छ। हामीले मन्त्रालयमा राय सुझावको लागि लेखेर पठाएका छौँ। त्यो राय सुझाव प्राप्त मन्त्रीजीको स्वागतको लागि मन्तव्यको लागि म अनुरोध गर्छु। परिचय गर्ने सहरी विकास मन्त्रालय सम्बद्ध 5 वटा निकाय नमस्कार, म रविन्द्र भोगा आयोजन निर्देशक सहरी विकास नमस्कार, दिल्ली राज्य उपसचिव कर्मचारी प्रशासन शाखा सहरी विकास। नमस्कार, मेरो नाम पद्म मैनाली हो। वर्षको बजेटको सन्दर्भ र अहिले यो वर्षको हामी अर्को यो त्यस्तो चौमासिक गरेको छ, हामी अन्त्यतिर छौँ। यस मन्त्रालयका सचिव काठमाडौँ उपत्यका विकास प्राधिकरणका विकास आयुक्तज्यू, अधिकार सम्पन्न बागमती सभ्यता उत्कृत विकास समितिका अध्यक्षज्यू, मन्त्रालयका सहसचिवहरू, सहरी विकास तथा भवन विभागका महानिर्देशकज्यू, उपमहानिर्देशकज्यूहरू, नगर विकास कोषका कार्यकारी निर्देशक, राष्ट्रिय आवास कम्पनीका महाप्रबन्धक, अन्तर्राष्ट्रिय सम्मेलन केन्द्रका कार्यकारी निर्देशक, मन्त्रालय र विभागका अन्तर्गत आयोजनाका आयोजना निर्देशक, काठमाडौँ उपत्यका विकास प्राधिकरण नायब विकास आयुक्तज्यू, मन्त्रालय र विभागको उपस्थित कर्मचारी साथीहरू, सहरी विकास मन्त्रालय, मन्त्रालय अन्तर्गतका निकाय र मन्त्रालय सम्बन्ध निकायहरूबाट उपस्थित सम्पूर्ण महानुभावहरू, पत्रकार तथा सञ्चारकर्मी साथीहरू, सबैभन्दा पहिले म सबैमा हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु र यो यहाँहरूसँग चिनजानी गर्ने जुन महत्त्वपूर्ण प्रोग्रामको आयोजना गर्नुभएको छ म सबैप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु, धन्यवाद भन्न चाहन्छु। र खास गरेर आज म धेरै कुरा राख्नुपर्छ भन्ने मलाई लाग्दैन, भर्खरै हामी रिपोर्टिङ सुनिरहेछौँ। यो मन्त्रालय अन्तर्गतका विभाग र अन्य विषयमा हामी बुझिरहेका छौँ, त्यसैले आजकै दिन हामीले धेरै कुरा गर्नुपर्छ भन्ने मलाई लाग्दैन। म यति मात्रै भन्न चाहन्छु, नेपालको संविधान कानुन जुन निर्देशन निर्देशिका छ
यसको अन्डरमा रहेर अथवा यसलाई फ्लो गर्ने कुरामा हामी सबैले ध्यान दिनेछौँ। यो लोकतान्त्रिक राज्य व्यवस्था हो। लोकतन्त्रमा व्यक्ति प्रमुख हुन सक्दैन अथवा व्यक्ति हाबी हुन सक्दैन अथवा व्यक्ति मेजर हुन सक्दैन। लोकतन्त्रमा महत्त्वपूर्ण कुरा भनेको संविधान हो, कानुन हो, हामीले निर्माण गरेका निर्देशिकाहरू हो, ऐनहरू हो। त्यसैले सबैले हामीले त्यो चिजलाई सम्मान गर्ने क्रममा अगाडि बढौँ। यसो गर्न सक्यौँ भने मात्रै हामीले नेपालको लोकतन्त्रलाई संस्थागत गर्ने क्रममा योगदान गर्न सक्छौँ। मेरो यही कुरा हो। र दोस्रो कुरा, कर्मचारी साथीहरू, यो मन्त्री आयो अथवा सरुवक होला अथवा अरू होला भनेर थोरै भए पनि त्यो सोच्नु पर्ने पर्दैन। हामी सबै मिलेर यो मुलुकलाई अगाडि बढाउने हो। एउटा व्यक्तिले मात्रै मुलुकलाई अगाडि लान कसैले पनि सक्दैन। अहिलेसम्मको हाम्रो प्र्याक्टिस कस्तो छ भने, जब एउटा व्यक्ति सब थोक मै हुँ भन्न थाल्छ, मुलुक बिग्रिन्छ। जब नेपालको संविधान र कानुन नै सब थोक हो भन्ने बुझाइ हुन्छ, त्यो बेला मुलुक फ्रिक्वेन्टली अगाडि बढ्छ। त्यो खालको विगतको अभ्यास हामीले गरेका छौँ। त्यसैले अब अनेक पावर देखाएर सर्व गर्ने कुरा अथवा बढुव गर्ने कुरा अथवा डिमोसन गर्ने कुरा यो हुँदैन। यो मन्त्रालय सिस्टमबाट चल्नुपर्छ। यो सिस्टमबाट चल्नको लागि हामी सबैले योगदान गरौँ भन्छु म। हामी मुनि अथवा सबैभन्दा तल्लो लेभलदेखि लिएर सबैभन्दा माथिल्लो लेभल सबै मिलेर हामीले यो मन्त्रालय बनाएका छौँ अथवा मन्त्रालय सञ्चालन भएको छ। त्यसैले सबैले आफ्नो जे योग्यता छ, जे क्षमता छ, जे जिम्मेवारी छ, जे दायित्व छ, त्यो जिम्मेवारी दायित्व अनुसार मुलुक निर्माणको लागि योगदान गरौँ। मेरो पहिलो कुरा हो। त्यसैले अब यो मन्त्री आयो के होला कि अर्को होला कि भन्ने कति पनि थोरै भए पनि हामी कसैले पनि नसोचौँ। तर यो नसोचौँ भन्ने नाममा आफ्नो जिम्मेवारीबाट पन्छिने कुरा अथवा भाग्ने कुरा अथवा आफ्नो जिम्मेवारी पुरा नगर्ने कुरा, मन्त्रालयलाई असहयोग गर्ने कुरा, यो फेरि हुनु हुँदैन। फेरि यसो हुन सक्यो भने, यसो भयो भने अथवा नियोजित रूपमा मन्त्रीलाई अथवा सचिवलाई अथवा अर्कोलाई असहयोग गर्ने काम गर्न थाल्यौँ भने फेरि मन्त्रालयभित्र अनेक खालका कन्फ्लिक्टहरू सिर्जना हुन्छ। त्यसैले त्यो बेला मन्त्रीले मन्त्रालय चलाउनको लागि कुनै एक्सन लिन सक्छ, त्यो त गर्नु त पऱ्यो होइन। तर अनावश्यक हस्तक्षेप गर्ने कुरा, अनावश्यक टर्चर दिने कुरा, अनावश्यक इमोसनल ब्ल्याकमेलिङ गर्ने कुरा मन्त्रीबाट हुँदैन। यो म सबैको बिचमा कमिटमेन्ट गर्न चाहन्छु। र दोस्रो कुरो, म पहिले पनि भनेको थिएँ, अब मुलुक बनाउने व्यक्ति कोही न कोही निस्किनु पर्छ। कर्मचारीको लेभलबाट अथवा लिडरसिपहरूको लेभलबाट अथवा स्वतन्त्र लेभलबाट कुनै मुलुकको एउटा पोलिटिकल जुन विगतको कल्चर थियो त्यो कल्चरमा अलि चेन्ज मुलुकले खोजिरहेको छ। अब एउटा दलले अथवा एउटा दलले उम्मेदवार बनाउने बित्तिकै सबैले खुरुखुरु त्यसमा भोट हालिदिने कुरा, त्यसलाई हामीले ब्रेक गरिसकेका छौँ अथवा भर्खरै भएको इलेक्सनको रिजल्टले त्यसलाई जस्टिफाई गरिसकेको छ। त्यसैले अब हामी सबैले जसले जे सक्छ, जसले जे गर्न सक्छ त्यो गरौँ। अहिले मुलुक अगाडि जान नसक्नुको एउटा मात्र कारण के हो भने, हामी सबै एक खालको धेरै घमण्डी भयौँ। हामी मुलुक चलाउने मान्छे पनि घमण्डी भयौँ। र तपाईँ कर्मचारी साथीहरू के हुनुहुन्छ मलाई थाहा छैन भन्न, अब के भनौँ होइन, तर हामीले आफ्नो तर्फबाट पनि जे गर्नुपर्ने हो त्यो गरिरहेछौँ। अब लुप होलहरू खोज्ने, होइन, आफ्नो बचावटको लागि लुप होलहरू खोज्ने, हामी नेताहरू पनि, अब तपाईँहरू मात्रै नभनौँ, हामी नेताहरू पनि आफूलाई संरक्षण अथवा सेफ गरेर कानुन बनाउन खोज्ने।
त्यसैले फ्रिक्वेन्टली अब मुलुकलाई धेरै इमान्दारीपूर्वक योगदान गरौँ, मुलुक अगाडि जान सक्छ। नभए मलाई त के लाग्दछ भने यदि कुनै पनि व्यक्तिले स्ट्रङ कमिटमेन्ट नगर्दासम्म मुलुक चाहिँ बन्दैन। अब हामीले अप्ठ्यारो त छ नि त, अब घुस खान पाउँदा पैसा हुन्छ होइन, अथवा अरू बदमासी गर्दाखेरि अरू होला, तर यो तरिकाले त मुलुक त नबन्ने रहेछ नि त। कम्तीमा आखिरमा लिक्वानले मुलुक बनाए, अथवा चाइना जस्तो यस्तो गरिबी अभाव दरिद्रमा रहेको चाइना जस्तो मुलुक आज संसारको समृद्ध मुलुक बन्दैछ होइन। जुन बेला नेपाल बनिसकेको थियो त्यो बेला अमेरिका पत्ता लागेको थियो, आज अमेरिका संसारकै शक्तिशाली मुलुक बनेको छ। त्यसैले यो बनाउनको लागि सबैले सामूहिक रूपमा कमिटमेन्ट गरौँ र मुलुकलाई अगाडि लाने क्रममा हामी सबैले कुनै न कुनै तरिकाले योगदान गरौँ। म आजको दिन यति नै भन्न चाहन्छु, फेरि पनि जोड दिएर भन्छु, कर्मचारी साथीहरूले आफ्नो जे दायित्व छ, जे जिम्मेवारी छ, त्यो अनुसारको काम गरौँ। सबै मिल्यो भने मात्रै मन्त्रालय अगाडि जान सक्छ। अरू मन्त्रालय कसरी चल्छ, कसरी चल्ला, त्यो मलाई थाहा छैन, तर यो मन्त्रालय चाहिँ अलि व्यवस्थित, अलि हेल्दी तरिकाले, अलि संवैधानिक कानुनी जे व्यवस्थापन छ त्यो तरिकाले चल्नुपर्छ। त्यसको लागि सबैले योगदान गरौँ, म यति नै भन्न चाहन्छु। र फाइनली हामीले गर्नुपर्ने, जस्तै हाम्रो निमित्त सचिवज्यूले भन्नुभयो, म बरु खुसी पनि लाग्यो, म यो मन्त्रालयको विषयमा धेरै कुरा बुझेको छैन, यहाँलाई थाहा छन्, तर सुरु एकदम सीमान्तकृत वर्गदेखि लिएर राष्ट्रपतिको समेत भवन निर्माण गर्ने कुरा यसैकै दायित्व रहेछ। त्यसपछि सुन्दर सहर बनाउनेदेखि लिएर फोहोर मैलाहरूको व्यवस्थापन गर्ने कुरा, त्यसपछि सबै जनताको जीवन स्तरलाई माथि उठाउने कुरा त आखिरमा यही मन्त्रालयको जिम्मेवारी रहेछ नि त। त्यसले यति बृहत् ठुलो, निकै ठुलो यसको क्राइटेरिया अथवा क्षेत्र त्यो रहेको छ, त्यसैले हाम्रो दृष्टिकोणहरू पनि त्यही खालको, एउटा सानो ठाउँ जस्तो होइन, एउटा सानो दिमागले यति ठुलो काम सम्पन्न गर्न सक्दैन। त्यसैले हाम्रा दिमागहरू अलिक समृद्ध बनाऊ र धेरै हामीले राष्ट्रपतिको भवन बनाउने कुरा गरिराख्दा या प्रधानमन्त्री मन्त्रीहरूको भवन बनाउने कुरा गरिराख्दा हामीले के बिर्सिनुहुन्न भने, इलाममा एउटा कामी दाई पनि छ, अथवा दाङको एउटा दुर्गम ठाउँमा एउटा थारू भाइ पनि छ। त्यसैले यो प्रोजेक्टलाई कसरी सम्पन्न गर्ने, जस्तै आज पनि मान्छेहरूले हजार रुपियाँ नपाएर सावन भदौ आउँदा होइन खर चुहिने, अथवा धेरै गलेर पानी चुहिने र रातभरि मान्छेहरू नसुतेको, त्यस्तो व्यथा पनि छ नि त। त्यसैले यस्ता प्रोजेक्टहरूमा पनि विमुख हुने कुरा अथवा फरक हुने कुरा, त्यसलाई ध्यान नदिने कुरामा हामीले त्यो नसोचौँ। एउटा सबैभन्दा कमजोर वर्गलाई या जातिलाई या मान्छेलाई हामीले उठायौँ भने मात्रै मुलुकको समृद्धि सम्पन्न हुनसक्छ। त्यसैले एउटा इलामका सबैभन्दा कमजोर मान्छे, अथवा डोटीको सबैभन्दा गरिब मान्छे, अथवा हिमाल पारीको सयौँ वर्षसम्म टिनको छाना लाउन नसकेको मान्छेको विषयमा पनि हामी ध्यान दिउँ। हामीले सुरुमा म निर्वाचनको बेलामा पनि मेरो मूल स्लोगन, मूल नारा यो थियो, र सबैसँग कोर्डिनेसन गरेर लगिङ गर्दाखेरि यो एक खालको पोलिसीभित्र पऱ्यो, पछि बजेटिङ समेत भएको छ, र अहिलेसम्म त्यो काम पुरा हुन सकेको छैन। पैसा जाने, थोरै पैसा जाने, अथवा थोरै पैसा जाँदा सबैलाई नपुग्ने, त्यसैले बजेटिङ गर्ने, फेरि रिफन्ड हुने अथवा फेरि फर्केर आउने, त्यो एउटा नियति बनेको छ। कम्तीमा यो सबै बजेट कसरी खर्च गर्न मिल्छ, कसरी खर्च गरेर जनताहरूको घरमा टिनको छानो लाग्छ, अथवा सीमान्तकृत वर्गले एउटा घर पाउँछ, यो विषयमा पनि बाढी पहिरोबाट धेरै मान्छेहरू विस्थापित छन्, यो विषयमा पनि हामीले ध्यान दिएर हामी निमित्त सचिवज्यू हुनुहुन्छ, म यहाँसँग पनि बस्छु भन्नाले, एउटा काठमाडौँ भ्याली अथवा पोखराको भ्याली या विराटनगर मात्रै नभइकन
यो बाहेक पनि नेपाल छ, यो बाहेकको भूगोलमा पनि नेपाली जनतरको बसोबास छ भन्ने कुरा बुझेर हाम्रा पोलिसी मेकिङ गर्ने कुरामा, त्यसलाई कार्यान्वयन गर्ने कुरामा हामी ध्यान दिन सकौँ। म आजको छोटो बसाइमा यही कुरा भन्न चाहन्छु र फेरि पनि अन्त्यमा सबैप्रति आभार व्यक्त गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु। र यो मेसेजलाई पत्रकार साथीले पनि पोजिटिभली, अब नेगेटिभ त बोलिएकै छैन होइन, यो पोजिटिभ एङ्गलबाटै सम्प्रेषण गर्नुहोला हुनेछ भन्ने अपेक्षा राख्न चाहन्छु र मेरो भनाइ पनि हजुर धन्यवाद।